नमस्कार, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल इतिहासमा। यहाँ हामी इतिहासको बारेमा थुप्रै घटनाहरुको चर्चा परिचर्चा गर्दै आएका छौं। र आजको हाम्रो भिडियो रहेको छ कीर्तिपुर विजय अभियानको बारेमा। पृथ्वी नारायण शाहले उपत्यकामाथि कब्जा गर्न चाहन्थे र त्यसैकारण उनी उपत्यकालाई चारैतर्फबाट घेर्न चाहन्थे। यसका लागि उनले नुवाकोटमाथि कब्जा गरिसकेका थिए। कीर्तिपुरको अन्तिम युद्ध सन् 1767 यानि कि विक्रम सम्वत 1823 लडिएको थियो, जसमा गोर्खाली सेनाहरूले कीर्तिपुरमाथि विजय प्राप्त गरेका थिए। कीर्तिपुर एउटा 800 घरदोरी भएको अग्लो स्थानमा बसेको उपत्यकाभित्रको नगर थियो। कीर्तिपुर त्यति बेला ललितपुर राज्य अन्तर्गत पर्ने गर्दथ्यो। सन् 1744 नुवाकोटमाथि विजय पश्चात उत्तरतिरको तिब्बतसँग हुने व्यापारमा किरुङ नाका गोर्खाको अधीनमा भइसकेको थियो। त्यसपछि पृथ्वीनारायण शाहले उपत्यका आसपासका क्षेत्रहरू कब्जा गरेका थिए, जस अन्तर्गत धेरै जसो क्षेत्रहरू उनले भादगाउँलाई सोपिदिएको थिए। यसको रणनीति 24 राज्यहरूबाट हुने ईर्ष्या र डाहालाई रोक्नु थियो। पृथ्वीनारायण शाहले महादेव पोखरी, नालदुङ, सिरानचोक, दहचोक आदि जस्ता ठाउँहरूमा कब्जा गरिसकेका थिए। लामी डाँडा र दोलखामाथि कब्जा पश्चात कुटीतिरको नाका पनि गोर्खा अन्तर्गत पर्न गयो। पहिले सुरुमा यो नाका भादगाउँ र गोर्खाको संयुक्त निगरानीमा थियो, तर भादगाउँले यी ठाउँहरूलाई सम्हाल्न नसकेपछि जयप्रकाश मल्लले यी ठाउँहरूमाथि आफ्नो पुनः कब्जा गरे। त्यसपछि पृथ्वीनारायण शाहले यी ठाउँहरूमा फेरि कब्जा गरेर जयप्रकाश मल्लबाट यी स्थानहरू छुटाइहाले। त्यसपछि यी स्थानहरू गोर्खाको एकलौटो निगरानीमा रहे। यसपछि उत्तरतिरको सबै नाकाहरू गोर्खाको अधीनमा पर्न गए। भादगाउँ र गोर्खाको सम्बन्ध चिसिन गयो। अब उपत्यकाको कुनै पनि राजाहरूसँग पृथ्वीनारायण शाहको सम्बन्ध राम्रो थिएन। पृथ्वीनारायण शाह उपत्यका आसपासका स्थानहरू कब्जा गर्दै गए र यी स्थानहरूमध्ये एउटा महत्त्वपूर्ण स्थान उपत्यका विजयको लागि कीर्तिपुर पनि थियो। त्यसैले पृथ्वीनारायण शाहले विक्रम सम्वत 1814 जेष्ठमा कीर्तिपुरमाथि हमला गरिदिए। त्यति बेला कीर्तिपुरको चिफ धनवन्त काजी थिए। ट्याङ्ला फाँटमा ठुलो युद्ध भयो, जसमा 1200 गोर्खाली सिपाहीहरू थिए भने करिब 5000 आसपास उपत्यकाबाट लड्न आएका सिपाहीहरू थिए। कान्तिपुरका राजा जयप्रकाश मल्ल गोर्खालीहरूको यो कदमबाट निकै भयभीत थिए। त्यसैले उनीले उपत्यकाका सबै राजाहरू एक हुनुपर्छ भनेर उपत्यकावासीबीच लोकप्रिय बन्दै थिए। त्यसैले ललितपुर र कान्तिपुरका सेनाहरू पनि यस युद्धमा समावेश भएका थिए। तर भादगाउँको पृथ्वीनारायण शाहसँगको राम्रो सम्बन्ध भएको कारण भादगाउँका सेनाहरू भने त्यस युद्धमा उपस्थित थिएनन्। तर केही सिपाहीहरू भने भादगाउँबाट पनि आएको थिए भनेर इतिहासमा उल्लेख गरेको पाइन्छ। यस युद्धमा अन्तत गोर्खालीहरूको हार भयो। गोर्खालीहरूका कमान्डर काजी कालु पाण्डे मारिए। त्यस युद्धमा करिब 400 गोर्खाली सिपाहीहरू मारिएका थिए र गोर्खालीहरूले ठुलो जनधनको नोक्सानी बेहोर्नु परेको थियो। स्वयं पृथ्वीनारायण शाह पनि संयोगवशले बाँच्न सफल भएका थिए। भनिन्छ युद्धको क्रममा पृथ्वीनारायण शाह भईमा लडेका थिए। त्यति बेला कीर्तिपुरका केही सिपाहीहरूले उनलाई घेरेका पनि थिए, तर राजा भगवान विष्णुको अवतार हुन्, राजालाई राजाले नै मार्नुपर्छ भन्ने उनीहरूको विश्वास थियो। त्यसैले उनीहरूले पृथ्वीनारायण शाहलाई छाडिदिए र यही अवसर पाएर पृथ्वीनारायण शाह त्यहाँबाट भाग्न सफल भए। होइन भने पृथ्वीनारायण शाहलाई उनीहरूले मारिसकेका हुन्थे। यो गोर्खालीहरूको लागि त्यति बेलासम्मकै सबैभन्दा ठुलो हार थियो। इतिहासमा वर्णन पाइन्छ कि यस युद्ध पश्चात पृथ्वीनारायण शाहले आफ्नो नेपाल एकीकरणको सपना झन्नै आश मारिसकेका थिए। तर राजनैतिक परिस्थिति भने त्यति सरल थिएन। गोर्खालीहरूको डरले
मकवानपुरका राजा दिगबन्धन सेनले राजा जयप्रकाश मल्लसँग हात मिलाए। पृथ्वीनारायण शाहले उपत्यकामाथि आर्थिक नाकाबन्दी लगाउन चाहन्थे, जुन मकवानपुरले कान्तिपुरसँग हात मिलाइसकेपछि सम्भव थिएन। त्यसैले उनले विक्रम सम्वत 1819 मा मकवानपुरमाथि कब्जा गरे। त्यसैले मकवानपुरका राजा दिगबन्धन सेन भागेर बंगालका नवाब मीर कासिम कहाँ शरण लिन गए। त्यसपछि गोर्खाली र मीर कासिमका सेनाहरूबीच युद्ध भएको थियो, जुन घटना हामीले नेपाल बंगाल युद्धमा उल्लेख गरेका छौँ। भिडियोको लिङ्क मुनि डिस्क्रिप्सनमा दिइएको छ, हजुरहरू त्यस लिङ्क मार्फत नेपाल बंगाल युद्ध हेर्न सक्नुहुनेछ। पृथ्वीनारायण शाहले 1820 धुलीखेलमाथि पनि कब्जा गरे र पूर्वका तराई क्षेत्रहरूमाथि पनि अब पृथ्वीनारायण शाहको कब्जा हुन गयो। अब पृथ्वीनारायण शाहलाई उपत्यकामाथि आर्थिक नाकाबन्दी लगाउन सजिलो थियो। विक्रम सम्वत 1821 पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आर्थिक नाकाबन्दी लगाइदिए र सोही वर्ष अश्विन 21 आफ्ना भाइ सुर प्रताप शाह, दलजीत शाह र श्रीहर्ष पन्तको नेतृत्वमा किर्तिपुरमाथि आक्रमण गर्न पठाए। यस पटक भने कान्तिपुरका सेनाहरू किर्तिपुरको मद्दतमा आएनन्। त्यतिबेला कान्तिपुरका राजा जयप्रकाश मल्लको ललितपुरसँगको सम्बन्ध सेलाएको अवस्थामा थियो। यद्यपि यसपालि पनि किर्तिपुरेहरूले गोर्खाली सेनालाई हराउन सफल भए। उनीहरूले आफ्नो सहरको पर्खालबाट ढुङ्गाको बर्सात गरे गोर्खाली सेनाहरूमाथि। यस युद्धमा पृथ्वीनारायण शाहका भाइ सुर प्रताप शाहको एउटा आँखामा तीर लाग्यो र उनी एउटा आँखा कानो भए। गोर्खालीहरूले यसपटक पनि ठुलो हार बेहोर्नु पर्यो। दुई पटकको हार पश्चात पृथ्वीनारायण शाहले नयाँ रणनीति प्रयोग गर्ने विचार गरे। उनले सर्वप्रथम पाङ्गा र चोभारमाथि कब्जा गरे र कुनै पनि आवश्यक पर्ने कुराहरूलाई किर्तिपुरभित्र छिर्न दिएनन्। किर्तिपुरेहरूले यस अवस्थामा खेतीबाली पनि लगाउन पाएनन्। परिस्थितिलाई अझै गम्भीर बनाउनको लागि किर्तिपुरमाथि सप्लाई हुने खानेपानीको सप्लाई पनि काटिएको थियो। उपत्यकाका राजाहरूले गोर्खालीहरूलाई किर्तिपुरबाट भगाउनको लागि संयुक्त गठबन्धनमा एउटा सेना पनि पठाएका थिए, तर उनीहरूको यो प्रयास पनि सफल हुन सकेन। अन्तत 6 महिनाको कडा नाकाबन्दी पश्चात किर्तिपुरेहरूले हार स्वीकार गरे र धनवन्त काजीले किर्तिपुरका सबै द्वारहरू खोलिदिए र आत्मसमर्पण गरे। त्यसपछि गोर्खाली सेनाहरूले किर्तिपुरमाथि कब्जा गरे। कौपुचिन पादरीका अनुसार पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय पश्चात उनका भाइ सुर प्रताप शाहले त्यहाँका बासिन्दाहरूको नाक र कान पनि काटेका थिए। तर पश्चिमी इतिहासकार जोन वेल्टन र इतिहासकार इमान सिंह चेमजोङ र सुजित मैनाली जस्ता इतिहासकारहरूले यो भनाइको खण्डन गरेका छन्। यो युद्ध पश्चात पृथ्वीनारायण शाहले सजिलै उपत्यकामाथि विजय प्राप्त गर्न सफल भए। यो त थियो पृथ्वीनारायण शाहको किर्तिपुर विजय अभियानको बारेमा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त कृपया लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।